मन में आनंदी हुनु कथा को मन में इन के हुनु चिंता बड़ा दूर हुनु तर ओहो यो त आज अनौठोको कुरो भयो भन्न साथै अनि भन्नुभयो हेर्नुस् मैले 4 वेद 6 शास्त्र 17 पुराण औपपुराण उपपुराण यी आदि गरेका पुराणहरू रचना गरिसके अनि यत्रो शास्त्रहरू रचना गरिसक्दा पनि हजुरको मनमा अप्रसन्न छ भने अनि अब कसको मनमा चाहिँ प्रसन्नताको भाव होला त राजन। अब सुन्नुस् म हजुरलाई एउटा कुरा भन्दछु हेर्नुस् म हजुरलाई केही प्रसंगको केही मेरा कुराहरू सुनाउँदछु है त भनेर भन्नुभयो। नारदजीले यसो विचार गर्नुभयो आफ्ना सारा पूर्व वृत्तान्त श्रवण गराइदिनु भयो। आफ्नो जस्तो कुरा पूर्व जन्मका वृत्तान्त श्रवण गराइसके पश्चात यो पनि त म जस्तै रहेछ मेरो जस्तै पीडा रहेछ भनेर मनमा चित्त बुझाउनु हुन्छ कि भनेर भन्दिनु भयो। हेर्नुस् अघिल्लो जन्ममा म एउटा दासीको पुत्र थिए। मेरो माताजी कुनै एउटा राजाको गृहमा काम गर्नको लागि बस्नुहुन्थ्यो। माताजीले काम गरेको दिउँसभरि काम गर्दाखेरि पाएको जुन ज्याला हुन्छ नि अतः जो पाउने खानेकुरा हुन्छ त्यो खानेकुरा मध्येबाट मलाई केही अलिकति पिलाउनुहुन्थ्यो खुवाउनुहुन्थ्यो अनि त्यस पश्चात आफू पनि खानुहुन्थ्यो। त्यसरी मलाई मेरी माताले पाल्नु भएको थियो। तर त्यही माताको साथमा माताजीकै साथमा रहेकी थिएँ म रहेको थिएँ। अनि एक दिन हैन 2 दिन हैन एक दिनको कुरा हो। के भयो त आज अश्विनी कुमार मुनिहरूको कृपाबाट त्यो ठाउँमा चतुर्मास यानि 4 महिनाको एउटा यज्ञको आरम्भ भयो राजन। र यज्ञको आरम्भ भयो। यज्ञको आरम्भ हुँदाखेरि आज त्यहाँ मैले अन्य धेरै भक्तजनहरू हुनुहुन्थ्यो। त्यही धेरै भक्तजनहरूको बीचमा बसेर मैले त्यो यज्ञ राम्रोसँग श्रवण गर्ने यज्ञमा सेवा गर्ने अवसर प्राप्त भयो। सेवाको मैले के पाएँ भाग पाएँ। 1 दिन हैन 2 दिन हैन 3 दिन हैन। यज्ञमा धेरै प्रकारका श्रोता थिए राजन। यज्ञमा श्रोताहा थिए सरौताहा थिए सुताहा थिए। श्रोताहा भनेको जे भइरहेको छ जे कार्य भइरहेको छ त्यसैलाई मात्रै एकाग्र भक्तिपूर्वक बसेर श्रवण गर्नेलाई श्रोताहा भनेर भनिन्छ। जस्तो प्रकारले आज हामी के छौं त भागवत श्रवण गर्न आएका छौं हामी श्रोताहा। अहिले हामी सबैजना श्रोता हौं। अब हामी अनि फेरि त्यो यज्ञमा अर्का त्यस्ता पनि थिए भक्त कि सरौताहा। सरौताहा भनेको यज्ञको लेखा र जोखा गर्न आउने जो टिक्का र टिप्पणी गर्न आउने हुन्छ नि जो कोही त्यहाँ पुराण लगाउने भनेका थिए। कस्तो पुराण लगाएछन् अनि व्यवस्थापन कस्तो छ अनि बस्नको लागि के कस्तो व्यवस्था छ प्रसादी खुवाएका छन् कि छैनन् पण्डाल कस्तो बनाएका छन् मण्डप कस्तो बनाएको छ मण्डपको सजाउ कस्तो छ अनि पुराण त लगाए अनि त्यहाँ आएका व्यक्तिहरूलाई अतिथि अथवा पाहुनाहरूको राख्ने व्यवस्थापनमा के कस्तो रहेको छ भनेर जो यज्ञमा आएर यज्ञको लेखा र जोखा गर्ने यज्ञमा आएर अब सरौताहा भनेको के हुन्छ त एक त उ टिक्का टिप्पणी गर्ने हुन्छ पहिलो कुरो। दोस्रो कुरो सरौताको स्वभाव भनेको चाहिँ के हुन्छ सबैभन्दा बीचमा बस्ने के हुने सबैभन्दा बीचमा बस्ने र आफूले भ्याएसम्म ओल्लोपट्टि पल्लोपट्टि माथिल्लोपट्टि तल्लोपट्टि माथिल्ला घर तल्ला घरका जो क्षति हुन्छ नि छिमेकीहरू
हो। अनि त्यसपछि गएर कस्तो लाग्यो कथा, ठिकै लाग्यो। भजन पनि राम्रै रहेछ, मण्डप पनि राम्रै सजाएको रहेछ, पण्डाल पनि सुन्दरै छ, कथामा भक्तजन पनि पहिलो दिन टनक्कै भरिसकेछ, भोलिदेखि कहाँ बस्ने यो टुङ्गो छैन। अनि अब पण्डाल भित्र मण्डप भित्र बसिसके पश्चात शास्त्रले नीतिले के भनेको हुन्छ, कुनै पनि कुराको टिक्का टिप्पणी नगर्नु। तर सरौताको मनमा त्यो टिक्का टिप्पणी नगर्नु भन्ने कुरो आउँदैन, सरौताको स्वभावै हो टिक्का टिप्पणी गर्ने, हैन। अनि कस्तो लाग्यो, ठिकै छ हो, यहाँ भित्र बसे होला, बरु यो पण्डालबाट बाहिर गइसकेपछि चित्त नबुझ्ला कुरा गर्दै जानु होला, अलग कुरो हो। तर यो मण्डप भित्र बसिसकेपछि हाम्रो मनमा के हुन्छ त, भगवानको अपमान गर्नु हुँदैन, किनकि हामीलाई प्रायश्चित पापदेखि धेरै डर लाग्छ र यहाँ भित्र केही गर्न सक्दैनौँ। कसले? भक्तले, तर श्रोताले। तर सरौतालाई त्यसको पनि डर हुँदैन, के भक्तिको डरै हुँदैन, उसको मनमा भक्ति नै रहेको हुन्न, ऊ त आएको हो टिक्का टिप्पणी गर्न, हैन। अनि बिचमा बस्छ, अनि कस्तो लाग्यो, ठिकै लाग्यो। अनि अर्कोलाई सोध्यो कस्तो लाग्यो, ठिकै लाग्यो। अर्कोलाई सोध्यो कस्तो लाग्यो, ठिकै लाग्यो। भन्दा भन्दै गेट कटेर गएको थाहा नपाउनेलाई भनिन्छ सरौताहा। अतः यज्ञमा हल्ला खल्ला गर्ने अनि ओल्तिर पर्तिरकोलाई आफू पनि नसुन्ने, अर्कोलाई पनि सुन्न नदिने स्वभावलाई भनिन्छ सरौताहा। अनि अर्को हो सुताहा। अब सुताहा भनेको यज्ञमा आउने, अरू केही छैन, आनन्दले कथा चलिरहेको छ। अब के भयो र, पण्डितजीले कथा दिइरहनु भएको छ, सङ्गीत पनि चलिरहेको छ, मास्तिरबाट अनि कि शीतल हावा पंखा चलिरहेको छ। अनि के हुन्छ, जागृत सुसुप्ति सुसुप्ना, जागेको हो भनौँ भने भनेको कुरा थाहा छैन, सुतेको हो भनौँ भने सपना देखेको छैन, त्यो अवस्थालाई भनिन्छ जागृत सुसुप्ति सुसुप्ना। जागेको हो भनौँ भने भनेको कुरा थाहा नै, सुतेको हो भनौँ भने सपना देखेको छैन, र त्यो अवस्थालाई भनिन्छ सुताहा। हुन त शास्त्रमा के भनेको छ, यो तीनटै नहुनु भनेको दुईटै नहुनु भनेको छ। के नहुनु, सरौता पनि नहुनु, सुताहा पनि नहुनु, सकिन्छ श्रोताहा हुनु भनेको छ शास्त्रमा, हैन। तर कतिखेर सरौता पनि आउँछ, कतिखेर सुता पनि आउँछ, कतिखेर हाम्रो मनमा के आउँछ, अहंकार आउँछ, सरौता हुन्छ। कतिखेर हाम्रो मनमा निन्द्रा अनि कि शरीरमा के आउँछ, निन्द्रा देवी आउँछिन्, सुता हुन्छ। त्यस कारणले गर्दा अब सरौता पनि नहौ, सुता पनि नहौ, मात्रै केवल श्रोता भएर भागवत श्रवण गरौँ राजा। अब यो तीनटा प्रकारका भक्त थिए, यी तीन प्रकारका श्रोता मध्येमा श्रोता भएर बस्नु है। हुन त भक्त सज्जन वृन्द, बरु सरौता हुनु भन्दा त सुता नि हुनु राम्रो, सरौता चाहिँ नहुनु। किनकि मलाई खासै सरौता चाहिँ त्यति मन पर्दैन, सुता भने बरु कम्ती नि, शरीर त छ नि त्यहाँ, उ त निदाएर बसे पनि बस्न त बस्या छ, केही फरक पर्दैन। सुताले कसैलाई डिस्टर्ब गर्दैन, आफै मात्रै निदाएको हुन्छ, अरूलाई त हल्ला खल्ला गर्दैन नि। त्यस कारणले गर्दा सुतै हुनु, सकेसम्म नहुनु। यदि हुनै परेछ भनेदेखि सरौता नहुनु, सुतै भएर बसेर सुने पनि केही फरक चाहिँ पर्दैन। सुन्नु चाहिँ सुन्नु, बोलो गोविन्द भगवानको। त्यसै गरी राजन, अब धेरै भक्त मध्येमा आज ती जो बालक थिए नि, ती बालकले चाहिँ आनन्दमय भावले कथा श्रवण गरेको देख्नु भएछ पण्डितजीले। अनि कथामा एकदम विधिवत रूपमा एकाग्र भक्तिपूर्वकले सुनेको र कथामा कुनै पनि विघ्न बाधाको प्रभाव नगरिकन सुनेका थिए। कसले? ती बालकले राजन। एक दिन होइन, दुई दिन होइन, धेरै दिन तक त्यसरी श्रवण गरिसके पश्चात अनि ती बालकको काम चाहिँ के रहेछ त भन्दा सेवा, गुरुको सेवा गर्ने। ती रहेका जति पनि पण्डितजीहरूको सन्तहरूको सेवा गर्नको लागि भनेर कसलाई दिएका थिए त? ती बालकलाई दिएका थिए राजन। अनि एक दिन
सेवा गर्दै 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 जाने क्रममा के भएछ, दिउँसभरि कथा सुन्ने पनि त्यही बालक, अनि बेलुका ती सन्तहरूको सेवा गर्ने पनि तिनै बालक। अनि ती सन्त महात्माहरूले सोध्नु भएछ, बाबु तिमी को हो? म दासी पुत्र हुँ। अनि तिमी? म यहाँ मेरी माता यो घरमा गृहमा काम गर्नुहुन्छ, दासी हुनुहुन्छ र म उसैको छोरो हो। प्रभु आज मैले हजुरहरूको सेवा गर्न पाएँ, बहुत भाग्य पाएको छु। यो जीवन मेरो सार्थक भएको छ। किनकि जन्म लिएर आएको आज मेरो बहुत के भयो, यो शरीर छ नि, शरीर अब मैले यस्तो भाग्यले प्राप्त गरेको हजुरहरूको सेवा गर्ने, त्यसमा पनि गएर भगवत यस्तो कथा श्रवण गर्ने अवसर प्राप्त भयो भने जो कोहीलाई यस्तो अवसर कहाँ मिल्छ प्रभु। अनि भोलिपल्ट त्यो जुन भोजन गरेको अहिले हाल भन्छौँ नि हामी, के भन्छ थलिया होइन, पत्तल, त्यो बाँकी रहेको 2-4वटा खानेकुरा सित्ताहरू थियो, केही खानेकुराहरू थियो। त्यो खानेकुरा लगेर अब पत्तल लगेर फ्याल्नको लागि त अब जुठो लगेर फ्याल्न त कसैलाई सोधिरहन पर्दैन नि। अनि कतै मैले फ्याल्दाखेरि कतै गल्ती पो हुने हो कि भनेर त्यति आज्ञाकारी थिए। प्रभु म यो के गरौँ भनेर सोध्न लागे राजालाई सोधिसके पश्चात अब त्यो त उठाएर फ्यालिदिने कुरो हो, फ्यालिदिए भइहाल्छ। साह्रै भोक लागेको रहेछ, काम गर्दा गर्दा थकित भएको थियो। यसो विचार गरे, अब त्यो धेरैजना साधुहरूले खाएर बाँकी रहेको जुन त्यो पत्तलमा रहेको त्यो चेपचापमा रहेको उचिष्ट थियो नि जुठो, त्यो जुठोलाई एकै पत्तलमा एउटै भाँडामा चाहिँ के गर्नुभयो, खट्टा गर्नुभयो, जम्मा गर्नुभयो। अब भनिएको छ जस्तो अन्न त्यस्तो मन, जस्तो प्रकारको अन्न खायो मन त्यस्तै हुन्छ। आज मैले कम्तीमा पनि यो अन्न, यस्तो अन्न मैले खान पाएँ भने त्योभन्दा ठुलो भाग्य के होला भनेर त्यो सबै जम्मा गरिएर अन्नलाई एक ठाउँमा सितालाई जम्मा गर्नुभयो र अनि आफूले ग्रहण गर्नुभयो, बाँकी रहेको पत्तललाई फ्यालिदिनु भयो। ओ यो कुरो आज सन्तहरूले थाहा पाउनुभयो। अनि भन्नुहुन्छ, बाबु तिमीले आज यो के गरेको? गुरुदेव मैले हजुरहरूको सेवा गर्ने अवसर प्राप्त भयो। आज मैले हजुरहरूको जस्तो किनकि सन्त महात्माको जुठो खान पाउनु त्योभन्दा भाग्य के होला र? यदि खानु नै खान परिसके पश्चात के हुन्छ त, आफूभन्दा श्रेष्ठ व्यक्तिको खानु राम्रो हुन्छ। त्यहाँ माथि पनि गएर आज यस्तो सन्त महात्माको जुठो खान पाउनु मेरो त अहो भाग्य हो। अनि त्यसै गरी आज मैले त्यो तरहले ग्रहण गरेँ। अनि त्यही रूपमा त्यो भोजनलाई ग्रहण गर्नुभयो, सेवा गर्दै जानुभयो, सेवा गर्दै जानुभयो। अनि त्यो कथा श्रवण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आज के भयो त, त्यो भागवत भक्तिले र भगवानका दिव्य कथाले श्रवण गरेको माध्यमबाट उहाँ आज केवल भगवत भक्ति बिना अलग रहन सक्नु भएन, राजा रहन सक्नु भएन। अनि अब त्यो यज्ञ त सधैँ रहँदैन थियो राजन, यज्ञ त समापन भइहाल्यो, सकिहाल्यो। अनि यज्ञ समापन भएर सारा सन्त महात्मा जोगीहरू यिनकी गुरुवरहरू सबैजना विदा हुनुभयो राजन। विदा भइसके पश्चात अब के गर्ने? उसलाई त्यो सत्सङ्ग बिना त क्षणभर बस्न मन छैन, गृहमा छैन तानी। तर अब फेरि जाने कहाँ त? गङ्गाजीको किनारमा। अनि गङ्गाजीको किनारमा गएर भगवत चिन्तन गर्न त गर्ने र ब्रह्मा अनि कि भगवत चिन्तन गर्नको लागि अब यता गृहमा माताजी हुनुहुन्छ नि त। अब छोडेर जाउँ माताजी रुनु होला, छोडेर जाउँ माताजी कहाँ गयो छोरो भनेर खोज्नु होला, नजाउँ भने भक्ति छुट्ने। अब के गर्ने? अनि त्यसै गरी ठिकै छ भनेर भगवत चिन्तन गर्दै गई। भगवानको कृपा यो भयो, मेरो भावलाई भगवानले बुझिदिनु भयो। के भयो?
हे प्रभु आज हजुरको भक्ति गर्न त जान्थे तर के गर्ने माताजीको मोहले मलाई ढाकेको छ। त्यसै हुनाले गर्दा म आज जान सकेको छुइनँ। आज मेरो म माथि दया र कृपा गरी बक्सियोस्। मैले हजुरको सेवा र भक्ति गर्न जानको लागि कुनै पनि त्यस्तो चिज बाधक बनेको छ भने आज म साह्रै दुखी हुनेछु। त्यो भन्ने बित्तिकै भगवान दयालु हुनुहुन्थ्यो। भगवान बहुत भक्तको भावलाई बुझ्नुहुन्थ्यो र माताजी गौशालामा जानुभएको थियो गाई दुनको लागि भनेर। गौशालामा गौ बाँधिएको ठाउँमा गाई दुन जाँदाखेरि एउटा तक्षकले आएर डसिदियो राजन। डस्न बित्तिकै माताजीको प्राण अन्त्य भयो। माताजीको प्राण अन्त्य भयो। माताजीको प्राण अन्त्य भइसके पश्चात ती बालक के हुनुभयो त हर्ष विह्वल खुसी हुनुभयो। माताजीको 10 गात्रादि क्रियाकर्म गरिदिनु भयो राजन। गरिदिनु भयो। गरिदिसके पश्चात अनि त्यहाँबाट अब त्यस ठाउँमा बसेर खाऊ भनेर भन्ने को रहे त कोही पनि रहेन। पहिले पो आमा हुनुहुन्थ्यो र आमाले ए छोरो ए बाबु यता आइज खा भनेर खानेकुरा दिनुहुन्थ्यो। आज त छोरो छैन कि माताजी हुनुहुन्न। माताजी नभइसके पश्चात अब मलाई खाऊ भनेर आएर भन्ने त कोही हुँदैन। त्यस कारणले गर्दा अब यहाँ म बसेको के अर्थ होला र भनेर त्यहाँबाट बल्ल खुसी हुनुभयो। र आज गंगाजीको किनारमा बसेर यो आसन यानी शरीर यानी आसनलाई जितेर र इन्द्रियलाई बहसमा राखेर इन्द्रियलाई बन्धनमा राखेर केवल भगवत चिन्तन गर्नुभयो राजन। अब त माताजी हुनुहुन्थ्यो रोक्ने मायाको प्रभाव पनि माताजी हुनुहुन्थ्यो। माताजी नभए पश्चात त कसैले बाबु बस भनेर भन्दैन। अनि उहाँ त के हुनुभयो त अब यानी कि फ्री हुनुभयो। जानुभयो गंगाजीमा ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो शरीरलाई के गर्नुभयो अन्त्य गर्नुभयो राजन। शरीरलाई समाधि लिनुभयो। समाधि लिइसके पश्चात आज फेरि पुनः के हुनुभयो त ब्रह्माजीको पुत्रको रूपमा प्राप्त हुनुभयो। र आज केवल म त्यस्तो पूर्व जन्ममा म त्यस्तो कुलमा जन्मिएको भनी आज मेरो मनमा त आनन्द छ। मेरो मनमा त के छ शान्ति छ। र मेरो मन त यति आनन्दित भएको छ भने आज हजुरको मनमा किन अशान्त? हेर्नुहोस् हजुरले त यत्र यत्र 17 पुराणको रचना गरिसक्नु भयो। 4 वेदहरूको रचना गरिसक्नु भयो भनी आज हजुरकै मनमा शान्ति छैन भने अन्य सामान्य व्यक्तिको मनमा के होला भनेर यस्तो कुरा गर्ने बित्तिकै हजुरले एउटा कर्म गर्नको लागि एउटा चीज चाहिँ रचना गर्नुस् अनि त्यस पश्चात हजुरको मनमा शान्ति हुनेछ। हजुरको मनमा अशान्त भएको कुरा एउटा कुरा छ। त्यो कुरा हजुरले तयार गर्नुभयो भने हजुरको मनमा शान्ति भइहाल्छ भनेर अनि नारदजीले यता वेद व्यासजीलाई के गराइदिनु भयो त चतुश्लोकी भागवत प्रदान गराइदिनु भयो। चतुश्लोकी भागवत भक्ति ज्ञान र वैराग्यले पूर्ण भएको भगवत नाम संकीर्तन